संसदका विषयगत समितिमा सभापतिको निर्वाचन भदौ 11 गते हुने। सांसद विकास कोषको रकम रोक्ने सर्वोच्चको आदेशप्रति सत्तारूढका साथै प्रमुख प्रतिपक्षी दलका सांसदहरूको समेत आपत्ति। मन्त्री परिषदद्वारा धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको डिपिआर परिमार्जन। र लगातार 2 दिन हरियाली छाएको शेयर बजारमा 31 अङ्कमाथिको गिरावट। कारोबार रकममा भने सामान्य सुधार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदका विषयगत समितिहरूका सभापति चयनका लागि भदौ 11 गते निर्वाचन हुने भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आगामी भदौ 11 गते सोमबार दिनको 3 बजे निर्वाचन हुने जानकारी दिनुभयो। यसअघि आजै बिहान सभामुख घिमिरेको कार्यकक्षामा भएको प्रमुख 4 राजनीतिक दलका प्रमुख सचेतकहरूको बैठकले भदौ 11 गते विषयगत समिति सभापतिको निर्वाचन गर्ने निर्णय गरेको थियो। बैठकमा सभामुख घिमिरेले प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिका सभापतिहरूको निर्वाचन सम्बन्धी सूचना प्रकाशित गर्न प्रतिनिधि सभा सचिव पद्म प्रसाद पाण्डेलाई निर्देशन पनि दिनुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभा अन्तर्गत गठित विभिन्न समितिहरूको सभापतिको निर्वाचनको लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 1 बमोजिम 2080 साल भदौ 11 गते सोमबार दिनको 3 बजेको समय तोकेको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। साथै सोही नियम बमोजिम समितिको सभापति निर्वाचन सम्बन्धी सूचना प्रकाशित गर्न प्रतिनिधि सभाको सचिव श्री पद्म प्रसाद पाण्डेलाई निर्देशन गर्दछु। प्रतिनिधि सभा अन्तर्गत 10 वटा विषयगत समिति रहेका छन् भने राष्ट्रिय सभाका सदस्यहरूको प्रतिनिधित्व सहित 2 वटा संयुक्त समिति रहेका छन्। प्रतिनिधि सभा बैठक बस्न थालेको 5 महिना अर्थात् गत वैशाख 15 गते संसदका विषयगत समितिहरू गठन भएको थियो। संसदीय समिति गठन भएको करिब 4 महिनामा संसदका विषयगत समितिहरूका सभापति चयन हुन लागेको हो। सभामुखले सभापति चयनका लागि मिति नतोक्दा र राजनीतिक दलहरूले चासो नराख्दा संसदीय समितिहरू प्रभावहीन हुँदै आएको छ। हाल ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक सञ्चालन हुँदै आएका छन्। संसदीय समिति सभापतिका लागि सत्तारूढ र प्रमुख प्रतिपक्षी बीच भागबण्डा समेत मिलिसकेको छ। दलहरू बीचको सहमति अनुसार कांग्रेसले 4, एमाले 3, माओवादी केन्द्रले 2, एकीकृत समाजवादी जसपा र जनमतले 1-1 वटा समितिको सभापति लिनेछन्। संसदको चौथो ठूलो दल रासोपा र 5औं ठूलो दल राप्रपालाई भने संसदीय समिति सभापति दिइएको छैन। आज बसेको प्रतिनिधि सभाको बैठकले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम भदौ 12 गतेका लागि तय पनि गरेको छ। सर्वोच्च अदालतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न दिएको आदेशप्रति सत्तारूढका साथै प्रमुख प्रतिपक्षी दलका सांसदहरूले समेत आपत्ति जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सत्तारूढ नेपाली कांग्रेसका सांसद श्यामकुमार घिमिरे, संघीय समाजवादी फोरम नेपालकी सांसद रेखा यादव र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद रामप्रकाश चौधरीका साथै प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद सूर्य बहादुर थापाले समेत आपत्ति जनाउनु भएको हो। उहाँहरूले सर्वोच्च अदालतले सांसदको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको टिप्पणी गर्दै कानून बनाउने बजेट पास गर्ने संसदको अधिकार क्षेत्रभित्रको कुरा भएको स्पष्ट पार्नु भएको छ। अर्थ विधेयककै रूपमा आएका बजेटको एउटा अंशलाई झिकेर खण्डित गर्ने अधिकार कार्यपालिका र न्यायपालिकालाई नभएको भन्दै उक्त योजनाका लागि छुट्याइएको बजेट रकम सांसदको खल्तीमा नजाने दाबी पनि गर्नुभयो। उहाँहरूले सार्वजनिक बहसका विषयलाई ध्यान दिएर सर्वोच्चले आदेश दिएको आरोप लगाउँदै कार्यपालिका र न्यायपालिका आफआफ्ना अधिकार क्षेत्रमा बस्नुपर्ने जिकिर समेत गर्नुभएको छ। अहिले कानुन बनाउने, बजेट पास गर्ने अधिकार संसदको अधिकार क्षेत्रभित्रको कुरा हो र यो अधिकार क्षेत्रलाई कसैले पनि हनन गर्न सक्दैन। संसद भनेको जनताद्वारा निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन्। कानुन बनाउने सर्वाधिकार तिनीहरूमा अन्तर्निहित छ। यो बजेट पनि एउटा अर्थविधेयककै रूपमा आएको छ। बजेटको एउटा अंशलाई झिकेर कसैलाई पनि यो बजेटलाई खण्डित गर्ने अधिकार कुनै पनि न कार्यपालिकालाई छ न न्यायपालिकालाई छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। अहिले जुन संघ प्रदेशका संसदीय क्षेत्रका पूर्वाधार विकास कार्यक्रम रोक्न भनेर जुन बजेट आएको थियो त्यो रोकिएको छ। त्यो रोक्ने जुन आदेश आएको छ
म त्यसलाई पनि के यो लोकतन्त्रमाथि कहीँ प्रहार त गर्न खोजेको होइन। जनताले आफ्नो मत दिएर यहाँ प्रतिनिधि सभामा प्रतिनिधि बनाएर पठाइसकेपछि कसरी अविश्वास भयो? सर्वोच्च अदालतले जुन अन्तरिम आदेश गरेको छ त्यसलाई सच्याई पुनः जनताको पक्षमा, विकासको पक्षमा आदेश पुनः आओस्। सार्वभौम संसदले बजेटबारे यो प्राप्त गरेको एउटा विशेषाधिकार हो। यसलाई हिजो चाहिँ संवैधानिक इजलासले गरेको आदेशले सम्मान गरेको छ कि अपमान गरेको छ? म सम्मानित चेयरको यो संसदको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु र बजेट सम्बन्धी निर्णय गर्ने अधिकार संसद बाहेक अरू कसैलाई पनि छैन र संसदले गरेको निर्णयमाथि कहीँ प्रश्न उठ्ने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने फुर्तीफार्ती पनि स्वीकार्य हुन सक्दैन। यो संसदले त्यसमा आफ्नो उपचार र सही ढङ्गको चाहिँ यसमा उपचार खोज्नुपर्छ भन्ने कुरा म सुरुमै यहाँहरूका बिचमा राख्न चाहन्छु। सर्वोच्चको संवैधानिक इजलासले बुधबार चालु आर्थिक वर्षको बजेटमा व्यवस्था गरिएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्थाका लागि छुट्याइएको विनियोजन रकम कार्यान्वयन नगराउनु भन्ने अन्तरिम आदेश दिएको छ। सर्वोच्चको उक्त आदेशसँगै सङ्घ र सातै प्रदेशले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा चालु वर्षका लागि विनियोजन गरेको करिब 18 अर्ब 32 करोड 25 लाख रुपैयाँ बजेट खर्च हुनबाट जोगिएको छ। यो शीर्षकको बजेट सांसदहरूले तजबिजीमा जथाभावी खर्च गर्दै आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुबाट यो कार्यक्रमको विरोध गर्दै आएको छ। यता बैठकको शून्य समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी अर्यालले सरकारले श्रमिकको बढेको पारिश्रमिक पाउने वातावरण बनाइदिनु पर्ने माग गर्नुभयो। उहाँले उद्योगी व्यवसायीले बढेको पारिश्रमिक लागू गर्न नसक्ने बताइरहेको भन्दै बढेको पारिश्रमिक लागू गर्न सरकारले वातावरण बनाइदिनु पर्ने बताउनुभयो। उहाँले सरकारले राजपत्रमा सूचना प्रकाशित गरिसकेको श्रमिकहरूको न्यूनतम पारिश्रमिक लागू गर्नका लागि संस्थागत सुधार गर्नुपर्ने सुझाव पनि दिनुभयो। केही उद्योगी व्यवसायीहरूले औद्योगिक भार पर्ने भन्दै बढेको पारिश्रमिक लागू गर्न नसक्ने जस्ता अभिव्यक्ति दिइरहेका छन्। उसै त नेपालमा काम गर्ने वातावरण छैन भन्दै दैनिक हजारौँको सङ्ख्यामा विदेश छिर्ने क्रम जारी छ। केही दिन अगाडिको एउटा डाटा हेर्दा 5000 भन्दा बढी विदेशीको अवस्था देखिन्छ। अहिले सामान्य बढेको पारिश्रमिक पनि लागू गर्न सकेनौँ भने पक्कै पनि राम्रो सन्देश जाँदैन। उद्योग व्यवसाय प्रवर्धन गर्नु र श्रमिकको हक हितमा पनि काम गर्नु सरकारको दायित्व हो। त्यसैले उद्योगी व्यवसायीले खुसी खुसी बढेको पारिश्रमिक लागू गर्ने वातावरण सरकारले तयार गरिदिनुपर्छ। सरकारले साउन 32 गते राजपत्रमा सूचना प्रकाशित गर्दै श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाएको छ। चिया बगानमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक 13,000 र त्यो बाहेकका श्रमिकका लागि न्यूनतम 17,300 रुपैयाँ पारिश्रमिक निर्धारण गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी हुने क्रम बढ्दै गएको भन्दै सचेत रहन आग्रह गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले यस बारेमा नागरिकहरू सचेत हुनुपर्ने बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले पार्सल तथा डलर पठाई कर बापतको रकम जम्मा गर्न लगाई ठगी गर्ने क्रम पनि बढेको बताउनुभयो। उहाँले सबैभन्दा धेरै उजुरी र निवेदन वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी गरिएको बताउनुभयो। उहाँले बैंक खातामा अनधिकृत पहुँच पुर्याई रकम ठगी गर्ने क्रम बढेको भन्दै सचेत रहन आग्रह पनि गर्नुभयो। साइबर तर्फको रकम हेऱ्यौँ भने अब यहाँ 5 करोड 41 लाख भन्दा बढी को रकम तलमाथि भएको रहेछ। यसभित्र पार्सल तथा डलर पठाई कर बापतको रकम जम्मा गर्न लगाई ठगी गरेको, वैदेशिक रोजगारीमा पठाइदिन्छु सबभन्दा धेरै समस्या अहिले एक त यसै बेरोजगार छन्, बेरोजगार भएको अवस्थामा वैदेशिक रोजगारमा पठाउँछु भनेर ठगी गर्नेहरूको सङ्ख्या पनि ठुलै छ। बैंक खातामा अनधिकृत पहुँच पुर्याई रकम चोरी गर्ने अर्काको बैंक खातामा, अब यो त्यही भएर ब्याङ्कको खाता हुँदैमा पनि सुरक्षित हुँदैन, सुरक्षित राख्नुपर्ने अवस्था पनि छ। उहाँले मोबाइल चोरीको निवेदन पछिल्लो समय बढ्दै गइरहेको जानकारी दिनुभएको छ। सरकारले धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति दिएको छ। हिजो बुधबार बसेको मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति दिएको हो।
उक्त नियमावली स्वीकृत भएसँगै विदेशी लगानीकर्ताले लगानी गर्न पाउने गरी हरित बन्ड जारी गर्ने बाटो खुलेको छ। यस्तै स्वीकृत नियमावलीमा पब्लिक कम्पनीमा परिणत भएको 1 वर्षभित्र आइपिओ जारी गर्न पाउने, व्यवसाय सञ्चालनको अवधि 10 वर्षभन्दा कम भएका कम्पनीलाई आइपिओ निष्कासनमा रोक लगाउने, गैर आवासीय नेपालीले नेपालमा कम्पनी खडा गरी लगानी गर्न पाउने लगायतका व्यवस्था पनि छ। यस्तै मन्त्री परिषदको बैठकले धुलीखेल अस्पताल, ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। धुलीखेल अस्पताल, ट्रामा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। मन्त्री परिषदको बैठकले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण स्वीकृत गर्ने निर्णय पनि गरेको छ। मन्त्री शर्माले प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणको एजेन्डा परराष्ट्र मन्त्रालयको सहजीकरणमा प्रस्ताव तयार भइरहेको उल्लेख गर्दै आन्तरिक गृह कार्यमै रहेको कारण ठोस एजेन्डा तयार नभएको जानकारी पनि दिनुभएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा हिजो हामीले बाहिर सार्वजनिक पनि गरिसकेका छौँ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। यो विषयमा हाम्रो परराष्ट्र मन्त्रालयको सहजीकरणमा यसको निम्ति प्रस्तावहरू तयार भइरहेका छन्। आन्तरिक होमवर्क भइरहेका छ र आन्तरिक होमवर्क नक्कै चरणमा रहेको हुनाले ठ्याक्कै ठोस एजेन्डा के हुन्छन् भन्ने कुरा अझै हामी निर्गलमा पुगिसकेका छैनौँ। छिटो यसमा निर्गलमा पुग्नेछौँ र यो कुरालाई बाहिर सार्वजनिक गर्नेछौँ। मन्त्री परिषदको बैठकले शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय सहित विभिन्न मन्त्रालयमा गरी 658 वटा अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने, काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको विस्तृत आयोजना प्रतिवेदन परिमार्जन गर्न स्वीकृति दिने, भू उपयोग पहिलो संशोधन नियमावली 2080 स्वीकृत गर्ने, विज्ञान प्रविधि तथा नवप्रवर्धन सम्बन्धी विधेयक तर्जुमा गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिने र राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता नीति 2080 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले गृह मन्त्रालयको प्रस्तावमा उमेर, जात र नाम सच्याउने तेस्रो संशोधन नियमहरू 2080 स्वीकृत पनि दिएको छ। लगातार 2 दिन हरियाली छाएको शेयर बजार साताको अन्तिम कारोबारको दिन भने राताम्य भएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 31.52 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.54% घटेर 2013.93 अङ्कमा ओर्लिएको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक राताम्य भएको हो। वित्त समूहको परिसूचकको करिब 3% घट्दा विकास बैंक, जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा समूहको परिसूचक पनि 2% भन्दा धेरैले घटेको छ। होटल र पर्यटन, लगानी, उत्पादनमूलक, लघुवित्त, अन्य व्यापार समूहको परिसूचक पनि 1% भन्दा धेरैले नै घटेको छ। वाणिज्य बैंक र म्युचुअल फन्ड समूहको परिसूचक मात्रै 1% भन्दा कमले घटेको छ। आज नेप्से परिसूचक दोहोरो अङ्कले राताम्य हुँदा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ। दिनभर कुल 275 कम्पनीको 46,57,000 किता शेयर 1 अर्ब 55 करोड 5 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 42,37,000 किता शेयर 1 अर्ब 51 करोड रुपैयाँ बराबरमा किनबेच भएको थियो। यस दिन सोल्टी होटलको सर्वाधिक 7 करोड 87 लाख बराबरको शेयर कारोबार भएको छ। आज कुथेली बुखारी स्मल हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 9.99%ले बढ्दा मैलुङ हाइड्रो पावर कम्पनीको शेयर मूल्य सर्वाधिक 8.54%ले घटेको छ। सरकारले पशु सेवा विभाग अन्तर्गतका विभिन्न कार्यालयहरूलाई गाभ्ने निर्णय गरेको भन्दै पशु सम्बद्ध सङ्घ संस्थाहरूले पशु सेवा विभागको गेटमा ताला लगाएका छन्। चालु आर्थिक वर्षको बजेटमा पशु सेवा विभाग अन्तर्गतका विभिन्न कार्यालयहरूलाई गाभ्ने, खारेजी गर्ने र शून्य बजेट विनियोजन गरेको भन्दै सम्बद्ध निकायहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल भेटेरिनरी एसोसिएसन, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ, नेपाल पारा भेटेरिनरी एन्ड लाइभ स्टक एसोसिएसन लगायत पशु सेवासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले बिहिबार विभागको मूल गेटमा ताला लगाएका छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर उमेश दाहालले पशु सेवाका संरचनाहरूमाथि सरकारले प्रहार गरेकाले आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। लम्पी स्किन लगायतका रोगहरूले आक्रान्त भएको बेला पशुका संरचना खारेज गर्नु उपयुक्त नहुने पनि उहाँले बताउनुभयो। हाम्रा संरचनामाथि प्रहार भएकोमा यी कुराहरू आएको छ, तर यसरी आन्दोलन गरिरहने भन्दा नि यसको सार्थक सोलुसन पनि खोज्नुपर्छ जस्तो लाग्छ। मैले आजै माननीय मन्त्रीज्यूका निजी सचिवालयमा गएर पनि चाँडै यो वार्ताको पहल गर्नुपर्छ, वार्ता राख्नुपर्छ। किनभने हामी यो आन्दोलनको मर्म पनि संरचना हुनुपर्छ भन्ने निकै ठुलो चाहिँ आन्दोलनको माग पनि छैन। त्यसैले गर्दाखेरि चाहिँ मैले श्रीमान सचिवलाई, माननीय मन्त्रीज्यू लगायत मन्त्रालयमा चाहिँ यो वार्ता बढेर सार्थक वार्ता गरेर चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्छ भन्ने चाहिँ मेरो आफ्नो राय राखिसकेको छु। र मैले हिजो पनि यो उहाँहरूसँग पनि छलफल गरेर आन्दोलन लामो गर्ने भन्दा हामी आफ्नै संस्थाभित्र छौँ भने चाहिँ हाम्रो सोल्युसन खोज्यौँ। र यस पशु सेवाको जुन महत्त्व छ, यहाँलाई थाहा छ अहिले लम्पी स्किनले देश आक्रान्त भएको अवस्था छ। यी सबै कुराका लागि जुन संरचना खडा भएका छन्, यी संरचनामा चाहिँ केही प्रहार भएको हिसाबले यी कुराहरू चाहिँ आएका हुने, आन्दोलन भएका हुने। पशु सम्बद्ध सङ्घ संस्थाहरूले सरकारले खारेजी तथा पुनः संरचनाको नाममा शून्य बजेट भएका सम्पूर्ण पशुपन्छी क्षेत्रका निकायहरूमा विद्यमान संरचना अनुसार बजेट तत्काल व्यवस्था गर्नुपर्ने, पशुपन्छी संक्रामक रोगहरू नियन्त्रणका लागि तत्काल कानुनी व्यवस्था गरी किसानका लागि निशुल्क खोप तथा औषधि उपचार गर्नुपर्ने लगायतका माग पनि गरेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले मौसम पूर्वानुमानलाई यथार्थपरक बनाउने गरी काम अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार जल तथा मौसम विज्ञान विभागको कार्यालय अनुगमन गर्दै मन्त्री बस्नेतले यस आर्थिक वर्षमा मौसम पूर्वानुमानलाई अझै यथार्थपरक बनाउने गरी काम अगाडि बढाउने बताउनु भएको हो। उहाँले यसको निम्ति विगतको अनुभव सहितलाई समेत मध्यनजर गर्दै आवश्यक अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी दिनुभयो। उहाँले पूर्व सूचना प्रणालीलाई पनि जनमानसमा अझ व्यापक गर्नुपर्नेमा जोड दिँदै यसको निम्ति नीतिगत, संरचनागत तथा प्राविधिक क्षेत्रमा गर्नुपर्ने काम गर्ने प्रतिबद्धता पनि जनाउनु भयो। हामी अत्यन्त जिम्मेवारीका साथ र यो कुरोलाई पूर्व सूचना पूर्वानुमानलाई अझ अनुमान योग्य कसरी बनाउने, अझ भरपर्दो कसरी बनाउने, पूर्व सूचना प्रणालीलाई अझ इफेक्टिभ कसरी बनाउने र अझ व्यापक कसरी बनाउने, के हुँदैछ भन्ने कुरा आम जनताले बुझ्न सक्ने, थाहा पाउन सक्ने, सबैले पूर्व जानकारी लिन सक्ने परिस्थितिको सुनिश्चित कसरी गर्ने र हाम्रो पूर्वानुमानलाई कसरी बढी से बढी व्यवहारिक र अझ चाहिँ यथार्थपरक बनाउने भन्ने विषय नै आजको यो विषयसँग सम्बन्धित विषयको पनि अझ चुरो कुरा हो। यो आर्थिक वर्षमा हाम्रो यो पूर्वानुमानको क्षेत्रलाई अझ बढी यथार्थपरक बनाउने गरी हामी काम अगाडि बढाउँदैछौँ। ऊर्जा मन्त्री बस्नेतले कर्मचारीहरूलाई जिम्मेवारीपूर्वक काम गर्न र सही सूचना दिने गरी कार्य अगाडि बढाउन निर्देशन पनि दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालयमा स्वार्थ समूहको हाबी हुँदा साइबर ऐन तथा सूचना सम्बन्धी विधेयक थन्क्याएर राख्नु परेको दावी गर्नुभएको छ। बिहिबार मिडिया एडभोकेसी ग्रुपले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले सञ्चार मन्त्रालयमा धेरै स्वार्थ समूहहरू भएकाले कानुन निर्माणमा समस्या भएको दावी गर्नुभएको हो। उहाँले साइबर ऐन तथा सूचना सम्बन्धी विधेयक बनाउन विभिन्न स्वार्थ समूहको कारण अहिलेसम्म टुङ्गो लाग्न नसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारले ल्याउन लागेको सूचना सम्बन्धित विधेयकमा सामाजिक सञ्जाल सम्बन्धी ऐन पनि समेटिएकाले उक्त कानुनको विषयमा छलफल गर्दा सबैको फोन ट्यापिङ भइसक्यो भन्ने रूपमा बाहिर हल्ला गरिएको जिकिर गर्नुभयो। मन्त्री शर्माले उक्त कानुन बनाउन स्वार्थ समूहको कारण अगाडि बढाउन नसकेकाले थन्क्याएर राखिएको समेत बताउनुभयो। सूचना प्रविधि सम्बन्धी एउटा बिल छ क्या, त्यो बिलमा अलिकति यो सामाजिक सञ्जाल सम्बन्धी कुरा पनि रहेछ, त्यो बिलमा ल अफ इन्टरप्रिटेसनको कुराहरू पनि रहेछ, अरू पनि रहेछ। त्यो हामी छलफल मात्रै के सुरु गरेका थियौँ मन्त्रालयमा, ल यस्तो बिल आउन थालिहाल्यो, यो भइहाल्यो, यो हाम्रो सबै फोन ट्यापिङ भइसक्यो भन्ने ढङ्गले छलफल बाहिर गरेर कानुन बनाउनु त अब हामीले त त्यसलाई साइड लगाइहाल्यौँ, सकेन, तत्काल सकेन। फेरि एक राउन्ड हामी इन हाउस छलफल गरेर मात्रै अगाडि बढ्नुपर्छ भनेर हामी त्यसलाई अगाडि बढायौँ। त्यसकारण यस्तो धेरै समस्या छ र हामी सबै धेरै
सबैभन्दा धेरै स्टेक होल्डरहरूलाई साथमा लिएर समावेश गरेर उहाँहरूका कुरा सुनेर अझ सकेसम्म त कस्तो भन्दा उहाँहरूका विज्ञहरूलाई नै लेख्न लगाएर अनि के हो त ल बन्नुहोस् यहाँ कहाँनिर के लेख्ने भन्ने पनि लगाएर अन्तत फेरि मन्त्रालयकै हुने कुरा त भइहाल्यो औपचारिकता आधिकारिकता मन्त्रालयले पनि दिनुपर्छ त्यहाँ गरेर हामी गर्ने कोसिस गर्दैछौँ। तर एउटा शीर्षक एउटा विषयले गर्दा अप्ठ्यारो भएको हुनाले हामी अहिले आएर के छलफल गरिरहेका छौँ भने बरु अंश गरेर पास गरेर जाउँ। अब सामाजिक सञ्जालको अलग्गै गरौँ। मन्त्री शर्माले सामाजिक सञ्जाल नियमन ऐनका विषयमा छलफल गरेर मात्रै अगाडि बढाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसदका विषयगत समितिमा सभापतिको निर्वाचन भदौ 11 गते हुने। सांसद विकास कोषको रकम रोक्ने सर्वोच्चको आदेशप्रति सत्तारूढका साथै प्रमुख प्रतिपक्षी दलका सांसदहरूको समेत आपत्ति। मन्त्री परिषदद्वारा धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको डिपिआर परिमार्जन र लगातार 2 दिन हरियाली छाएको शेयर बजारमा 31 अङ्कमाथिको गिरावट। कारोबार रकममा भने सामान्य सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।